नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले कक्षा 1-3 को रिजल्ट तयार गर्दा एक्सेलमा आवश्यक पर्ने फर्मुलाहरूका बारेमा बताउन गइरहेको छु। यदि तपाईले कक्षा 1-3 को रिजल्ट तयार गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो विशेष रहनेछ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला भन्ने आग्रहसहित आउनुहोस् भिडियो सुरु गरौँ। एक्सेलमा कक्षा 1-3 को रिजल्ट तयार पार्नको लागि सबैभन्दा पहिला तपाईले यस्तो खालको फर्मेट चाहिँ गराउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ रोल नम्बर, यहाँनिर स्टुडेन्टको नेम, यहाँनिर डेट अफ बर्थ, यहाँनिर यी लगायतका कुराहरू तपाईलाई के चाहिन्छन् ती यहाँनिर लेख्न सक्नुहुनेछ र मूल्याङ्कनको लागि प्रत्येक विषय अन्तर्गत तपाईले यति कुरा चाहिँ राख्नुपर्ने हुन्छ। मैले यहाँ नेपाली विषय अन्तर्गतका कुराहरू बताएको छु। यस्तै तरिकाले अन्य विषयको लागि पनि तपाईले बनाउनु होला। एउटा विषयभित्र जस्तो यहाँनिर देख्न सक्नुहुन्छ मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि, जम्मा अङ्क, प्रतिशत, ग्रेड पोइन्ट र डब्ल्युजिपी गरेर यति कुराहरू यहाँनिर रहेका छन्। अब मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि तपाईहरुले लेखिहाल्नुहुन्छ। जतिको मूल्याङ्कन गर्नुभयो त्यति यहाँनिर लेख्न सक्नुहुनेछ। जम्मा अङ्क ती सिकाइ उपलब्धिहरुमा कति अङ्क विद्यार्थीले प्राप्त गर्यो त्यो यहाँनिर लेख्न सक्नुहुनेछ र यहाँनिर प्रतिशत निकाल्नु पर्ने हुन्छ। सिकाइ उपलब्धि प्रतिशत निकाल्नको लागि एउटा सूत्र रहेको छ। सूत्र यहाँनिर रहेको छ। उपलब्धि स्तरको अङ्कको जोड भागा 4 इन्टु मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि इन्टु 100 गरियो भने हामीले चाहिँ यहाँनिर प्रतिशत निकाल्न सकिन्छ। सबैभन्दा पहिला तपाईले यहाँनिर बराबर लगाउनु होला। बराबर लगाइसकेपछि ब्राकेटलाई ओपन गर्नु होला र यहाँनिर उपलब्धि स्तरको अङ्कको जोड भनेको छ। जम्मा अङ्कमा चाहिँ यहाँनिर क्लिक गर्नु होला, भागाको साइन दिनु होला, त्यसपछि चाहिँ फेरि ब्राकेटलाई ओपन गर्नु होला र यहाँनिर 4 इन्टु भनेको छ त्यो भएर 4 लेख्नु होला। 4 इन्टु मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि संख्या चाहिँ हाम्रो यहाँनिर 8 रहेको छ। यसलाई चाहिँ तपाईले क्लिक गर्नु होला, डबल ब्राकेट चाहिँ दुई पटक क्लोज गर्नु होला। क्लोज गरेर तपाईले चाहिँ अब इन्टु 100 गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ 78.13 यहाँनिर आएको छ। अब यो 27 र 53 को कति आयो, 93 को कति आयो भन्ने जान्नको लागि यसैलाई यहाँनिर ट्र्याक गरिदिनु भयो भने 86.11 यो यहाँनिर यसरी आएको छ। अब यसपछि चाहिँ तपाईले ग्रेड निकाल्नु पर्ने हुन्छ। अब यही प्रतिशतको आधारमा तपाईले यहाँनिर ग्रेड निकाल्नु पर्ने हुन्छ। ग्रेड निकाल्नको लागि तपाईले इफ फर्मुला लगाउनु पर्ने हुन्छ। इफ फर्मुला कसरी लगाउने भन्ने सन्दर्भमा मैले यहाँनिर यसरी लेखेर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो इफ इरोर चाहिँ यो छुट्टै फर्मुला हो। यहाँबाट इफ फर्मुला सुरु भएको छ यहाँबाट र यदि यो सेलमा चाहिँ 90 वा त्यो भन्दा माथि आएमा ए प्लस र यो सेलमा 80 वा त्यो भन्दा माथि आएमा ए, यही तरिकाले चाहिँ यहाँनिर राखिएको छ। तपाईको एक्सेलमा यो सूत्र लगाउँदै गर्दा तपाईको जुन सेल एड्रेस छ सेल एड्रेस चाहिँ फरक हुन सक्छ। यो जुन सूत्र छ यो सूत्र चाहिँ तपाईले स्क्रिनशट गरेर राख्न पनि सक्नुहुनेछ, नत्र मैले डिस्क्रिप्सनमा पनि यो सूत्र दिनेछु र यही तरिकाको यो जुन सूत्र छ यो सूत्रलाई राम्रोसँग ख्याल गर्नु होला। तपाईकोमा चाहिँ सेल एड्रेस बाहेक अन्य सबै कुरा एउटै हुनेछ। यो फर्मुलालाई मैले यहाँबाट कपी गर्छु र कपी गरेर मैले यहाँनिर लिएर गएर यहाँ चाहिँ यसरी पेस्ट गर्दिएँ भने देख्न सक्नुहुनेछ यो जुन सूत्र छ फर्मुला छ यो फर्मुला चाहिँ यसरी यहाँनिर आएर बसेको छ। यो जुन रहेको छ यो फर्मुला चाहिँ यही प्रतिशतको आधारमा चाहिँ यसले यहाँनिर काम गरिरहेको छ। अब तपाईले यसलाई चाहिँ यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। यो फर्मुला चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईले लान सक्नुहुनेछ। यहाँनिर 78.13 यसको चाहिँ बी प्लस आएको छ, 86.11 यसको चाहिँ ए आएको छ। ग्रेड पोइन्टको लागि पनि तपाईले इफ फर्मुला लगाउनु पर्ने हुन्छ। इफ फर्मुला कस्तो हुन्छ भन्नको लागि मैले यहाँनिर चाहिँ यो लगाएर राखेको छु, यसैको लागि तयार गरेर राखेको छु। यहाँनिर देख्न सक्नुहुन्छ इफ फर्मुला हो यो पनि। यो सेलमा यदि ए प्लस छ भने 4, यो सेलमा यदि चाहिँ ए छ भने 3.6 यही तरिकाले चाहिँ यहाँनिर गएको छ। यो फर्मुला जुन छ यो फर्मुला चाहिँ तपाईले ख्याल गर्नु होला र यो फर्मुलालाई मैले यहाँबाट चाहिँ यो भिडियो लामो नहोस् भन्नको लागि मैले यहाँनिर पहिला नै तम तयार गरेर राखेको थिएँ। यसलाई तपाईले कन्ट्रोल+C गर्छु, मैले यहाँनिर लिएर गएर कन्ट्रोल+V गरिदिन्छु। यहाँनिर पेस्ट गरेपछि देख्न सक्नुहुनेछ यो बी प्लस यसैको आधारमा यहाँ जुन पनि ग्रेड आउँछ त्यही ग्रेडको आधारमा यहाँनिर ग्रेड पोइन्ट चाहिँ अटोमेटिक आइहाल्छ। यहाँनिर बी प्लस भनेको यहाँनिर 3.2 यसरी आएको छ। यसैलाई तपाईले ड्र्याग गरिदिन सक्नुहुनेछ। 3.6 यहाँनिर आएको छ। अब छ डब्ल्युजिपी भनेको CH इन्टु जिपी नै डब्ल्युजिपी हो। त्यसको लागि तपाईले बराबर लगाउनु होला। हाम्रो चाहिँ CH इन्टु जिपी, CH जुन नेपाली विषयको क्रेडिट आवर छ 5 हो
5 इन्टु यहाँनिर चाहिँ ग्रेड पोइन्ट जुन छ नेपाली विषयको यसलाई चाहिँ तपाईँले क्लिक गर्नु र इन्टर गरिदिनुहोस्। देख्न सक्नुहुनेछ यहाँनिर 16 आएको छ। यहाँनिर तपाईँले यो जुन डब्लुजिपी छ डब्लुजिपीमा इफ एरर लगाउन पनि सक्नुहुनेछ। जस्तै यहाँनिर चाहिँ यो जम्मा अङ्क चाहिँ यहाँनिर मैले जम्मा अङ्कलाई फालिदिएँ भने देख्न सक्नुहुन्छ डब्लुजिपीमा यस्तो खालको इरर देखिन्छ। यस्तो इरर नदेखियोस् भन्नको लागि तपाईँले चाहिँ इफ एरर लगाउन सक्नुहुन्छ यो फर्मुलामा। यसको लागि तपाईँले यही फर्मुलालाई डबल क्लिक गर्नु होला र अगाडिपट्टि आउनु होला। बराबर भन्दा पछाडिपट्टि आएर तपाईँले चाहिँ इफ एरर भन्ने जुन फर्मुला छ यो फर्मुलालाई चाहिँ यो फर्मुला लगाउनु होला र यो पछाडिपट्टि जानु होला। N6 को पछाडिपट्टि यहाँनिर गएर चाहिँ कमा लगाउनु होला र त्यसपछि चाहिँ यहाँनिर यस्तो चाहिँ डबल इन्भर्टेड कमा ओपन क्लोज गरिदिनु होला र यहाँनिर चाहिँ ब्राकेटलाई क्लोज गरेर इन्टर गरिदिनु भयो भने अब चाहिँ यहाँनिर यो जुन 25 छ 25 फालेदेखि यहाँनिर चाहिँ खाली ठाउँ आउँछ, खाली आउँछ सेल, इरर चाहिँ यहाँनिर देखाउँदैन। अब यहाँ मैले देखाएको नेपाली विषयको जस्तै गरेर तपाईँले सबै विषयहरूको जुन प्रतिशत ग्रेड पोइन्ट र डब्लुजिपी निकालिसकेपछि अब तपाईँले चाहिँ अन्तिममा यहाँनिर जिपिए निकाल्नुपर्ने हुन्छ। जिपिए निकाल्नको लागि तपाईँलाई यहाँनिर एउटा सूत्रको आवश्यकता पर्दछ फर्मुलाको। यो चाहिँ डब्लुजिपी जुन छ यो सबै डब्लुजिपी जुन विषयहरूका डब्लुजिपी छन् यिनलाई जोडेर कक्षाको जम्मा क्रेडिट आवरले भाग गरेपछि जिपिए आउँछ। त्यसको लागि तपाईँले जिपिए लेखेको जुन महल छ यसमा बराबर लगाउनु होला। त्यसपछि चाहिँ ब्राकेटलाई ओपन गर्नु होला र यहाँनिर डब्लुजिपी लेखेको यो जुन लोकल सब्जेक्टको डब्लुजिपी छ यसलाई म यहाँनिर क्लिक गर्छु, यहाँनिर प्लस लगाउँछु। त्यस्तै गरेर यो जुन मेरो सेरोफेरोको रहेको छ यसलाई म लगाउँछु र यहाँ क्लिक गरेर प्लस दबाएको छु। त्यस्तै गरेर यहाँनिर अर्को विषय छ, अर्को विषय म्याथको लागि म यहाँनिर चाहिँ क्लिक गरेको छु र प्लस दबाएको छु। त्यस्तै गरेर अर्को विषयको पनि रहेको छ इङ्ग्लिस र नेपाली, इङ्ग्लिसको लागि पनि मैले यहाँनिर नेपालीको पनि डब्लुजिपीमा मैले क्लिक गरेको छु। गरिसकेपछि अब तपाईँ यहाँनिर फर्मुला लगाएको ठाउँमा यहाँनिर देख्न सक्नुहुन्छ सबै विषयकोलाई हामीले चाहिँ यहाँनिर यसरी जोडेका छौँ। तपाईँले चाहिँ ब्राकेटलाई क्लोज गरिदिनु होला र भागा गर्नु होला। भागा चाहिँ हाम्रो यो जुन 1 दिनको जति पनि विषयहरू छन् यी विषयहरूको जम्मा क्रेडिट आवर भनेको 26 हो। त्यो भएर 26 ले भागा गरिदिनु होला र इन्टर गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो जिपिए आएको छ। अब तपाईँले यसलाई यसरी ड्र्याग गरिदिन सक्नुहुनेछ। यहाँनिर यसरी चाहिँ यो जिपिए तपाईँले निकाल्न सक्नुहुनेछ। अब जिपिए निकालिसकेपछि यही जिपिएको आधारमा हामीले चाहिँ र्याङ्क निकाल्न सक्छौँ। र्याङ्क निकाल्नको लागि तपाईँले चाहिँ र्याङ्क फर्मुला पनि एकदमै सजिलो रहेको छ। यसमा र्याङ्क भनेर जुन लेख्नु भएको छ यहाँनिर तपाईँले बराबर लगाउनु होला र त्यसपछि चाहिँ RANK र्याङ्क लेख्नु होला। ब्राकेटलाई चाहिँ ओपन गर्नु होला। नम्बर भनेको छ, नम्बर हाम्रो चाहिँ यही नै रहेको छ। यसलाई तपाईँले जिपिए नै हाम्रो नम्बर रहेको छ यसलाई क्लिक गर्नु होला र तपाईँले कमा लगाउनु होला। रिफरेन्समा आएको छ, रिफरेन्स चाहिँ तपाईँका विद्यार्थीहरू जहाँसम्म छन् त्यहाँसम्म चाहिँ यो सिलेक्ट गर्नु होला। मैले चाहिँ मेरो विद्यार्थी यहीँसम्म मात्रै भएको हुनाले यहाँसम्म मात्रै दिएको छु। त्यसपछि चाहिँ यहाँनिर एसेन्डिङ र डिसेन्डिङ मागिरहेको छ, यहाँनिर 0 लगाउनु होला र तपाईँले चाहिँ यहाँनिर ब्राकेटलाई क्लोज गरेर इन्टर गर्नुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ यो 2 र्याङ्कमा आएको कुरा यहाँनिर बताइदिएको छ। त्यस्तै गरेर तपाईँले ड्र्याग गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो चाहिँ 1 मा आएको छ, र्याङ्क 1 मा आएको छ। यसरी तपाईँले र्याङ्क छुट्याउन सक्नुहुनेछ। अब यसपछि चाहिँ तपाईँले विषयगत औसत निकाल्न सक्नुहुनेछ। विषयगत औसत निकाल्नको लागि एकदमै सजिलो रहेको छ। यो जुन ग्रेड पोइन्ट छ ग्रेड पोइन्टकै आधारमा हामीले विषयगत औसत निकाल्दछौँ। यहाँनिर नेपाली विषयको लागि म यहाँनिर यो ग्रेड पोइन्टको आधारमा विषयगत औसत निकालेर देखाउँछु। यसको लागि तपाईँले यसलाई सिलेक्ट गर्नु होला र यो जुन चाहिँ विद्यार्थीहरूले पाएको जुन ग्रेड पोइन्ट छ ग्रेड पोइन्ट भन्दा तलपट्टि एउटा खाली सेल पनि तपाईँले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँ यहाँनिर यतापट्टि अटो सम लेखेको देख्न सक्नुहुनेछ। यहाँनिर एउटा ड्रप डाउन एरो छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर एभरेज लेखेको देख्न सक्नुहुनेछ। एभरेजमा तपाईँले क्लिक गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो सबै जुन ग्रेड पोइन्ट छ ग्रेड पोइन्टको आधारमा यहाँनिर चाहिँ औसत विषयगत औसत पनि आइसकेको छ। यसरी तपाईँले विषयगत औसत पनि निकाल्न सक्नुहुनेछ। मैले आज यो भिडियोमा जति पनि फर्मुलाहरू बताएँ ती सबै फर्मुलाहरू मैले पहिला पनि विभिन्न भिडियोहरू मार्फत बताइसकेको छु। ती भिडियोहरू हेरेर तपाईँले सिक्न सक्नुहुनेछ र यो जुन ग्रेड लेजरलाई ग्रेड सिटसँग जोड्ने लगायतका भिडियोहरू थुप्रै भिडियोहरू मैले यो च्यानलमा ग्रेड सिटसँग सम्बन्धित भिडियोहरू राखेको छु। तपाईँले ती भिडियोहरू हेरेर एक एक गरेर तपाईँले सिक्न सक्नुहुनेछ। मैले यहाँ सामान्य फर्मुलाहरू मात्रै आज बताएँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।